विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज पनि म विज्ञान विषय कक्षा 10 को लागि भर्चुअल क्लास लिएर आएको छु। अहिले परीक्षाको समय चलिरहेको छ भाइ बहिनीहरू। यो समयमा हामी कक्षामा पाठ पढिसकेका पाठहरूलाई रिभाइज गरेर र ती पाठहरूबाट बन्ने प्रश्नहरूको उत्तरहरू हामी कसरी लेख्छौं भन्ने कुरातिर हामी छलफल गरिरहेका छौं। र आज मैले रसायन विज्ञानका पाठहरू मध्ये यो ज्ञान तहको प्रश्नहरू कस्ता प्रश्नहरू आउँछन् भन्ने कस्ता सम्भावना भएका प्रश्नहरू आउँछन् र तिनीहरूको उत्तर हामी कसरी लेख्न सक्छौं राम्रो अंक पाउनका लागि भन्ने कुराहरुमा लिएर आएको छु। र भाइ बहिनीहरू, यो विज्ञान विषय भनेको कस्तो विषय हो भने यसमा अरु विषयहरुमा जस्तै उत्तर लेखेर हुँदैन। यसमा के सोधेको छ त्यो प्रश्नलाई को टु द पोइन्ट उत्तर लेख्यौं भने हामी राम्रो मार्क्स पाउन सक्छौं। र प्रश्नलाई भाइ बहिनीहरू मेरो एउटा अनुरोध छ, प्रश्नलाई जहिले पनि 2 पटक अवश्य पढ्नु होला, त्यसपछि मात्र यसको उत्तर लेख्नु होला। ल भाइ बहिनीहरू, अब हामी लागौं रसायन विज्ञानका विज्ञानबाट आउने सम्भावना भएका अथवा नमुना प्रश्नहरू, नलेज लेभलका नमुना प्रश्नहरू। प्रत्येक पाठबाट मैले 5 वटा नमुना प्रश्न लिएर आएको छु। ती अब हामी ढिला नगरिकन हामी टपिकतिर जाउँ। ल, हाम्रो पाठ 7 अथवा रसायन विज्ञानको पहिलो पाठबाट मैले 5 वटा प्रश्नहरू भाइ बहिनीहरूका लागि लिएर आएको छु। पाठ 7 मा हाम्रो रहेको छ तत्त्वहरूको वर्गीकरण, र तत्त्वहरूको वर्गीकरणमा हाम्रो पहिलो प्रश्न रहेको छ आधुनिक पेरियोडिक नियम लेख्नुहोस्। ल भाइ बहिनीहरू, हामीले पेरियोडिक तालिकामा तत्त्वहरूको वर्गीकरण भन्ने पाठमा हामीले 2 वटा पेरियोडिक नियम पढिसकेका छौं। आधुनिक पेरियोडिक नियम र अर्को मेन्डेलिफको पेरियोडिक नियम। र यो आधुनिक पेरियोडिक नियम हेनरी मोस्लेले बनाएको नियम हो, हेनरी मोस्लेले लेखेको नियम हो। र यसको यो नियम के हो भने तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको पारमाणविक संख्याको कार्यस्वरूप हुन्छन्। एउटा कुरा भाइ बहिनीहरू, यसमा पारमाणविक संख्या भन्ने कुरा नबिर्सिनु होला, किनभने हाम्रो 2 वटा जुन नियम छन्, आधुनिक पेरियोडिक नियम र मेन्डेलिफको पेरियोडिक नियम, त्यसमा चाहिँ परमाणविक संख्या र परमाणविक भार 2 वटा कुराले मात्र यसको परिभाषालाई, यसको नियमलाई छुट्याएको छ। र भाइ बहिनीहरू हेर्नुहोस्, यो आधुनिक पेरियोडिक नियम भनेको एउटा नियम हो। यो हेनरी मोस्लेले बनाएको नियम हो। त्यसकारण यसलाई हामीले इन्भर्टेड कमा भित्र जस्तो किताबमा छ भाइ बहिनीहरू त्यस्तै गरेर लेख्ने हो। र एकपटक म फेरि भन्दिए, यो नियम तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको पारमाणविक संख्याको कार्यस्वरूप हुन्छ भनेर यसरी हामीले यसको उत्तर लेख्दा पुग्छ। र अब ढिला नगरिकन भाइ बहिनीहरू हामी दोस्रो प्रश्नतिर जाम। पेरियोडिक तालिका भनेको के हो? यो प्रश्न हाम्रो तत्त्वहरूको वर्गीकरणको पहिलो सुरुमा हामीले सबैभन्दा पहिला पेरियोडिक तालिका के हो भनेर हामीले पढ्छौं। त्यो के हो भने समान गुण भएका तत्त्वहरूलाई ठाडो कोठामा र फरक गुण भएका तत्त्वहरूलाई तेर्सो लहरहरूमा राखेर बनाइएको तालिकालाई पेरियोडिक तालिका भनिन्छ। फेरि एकपटक भन्दैौ भाइ बहिनीहरू, पेरियोडिक तालिका भनेको समान गुण, एउटै जस्तो गुण भएका तत्त्वहरूलाई ठाडो कोठामा र फरक गुण भएका तत्त्वहरूलाई तेर्सो कोठामा राखेर बनाइएको तालिकालाई पेरियोडिक तालिका भनिन्छ। यसरी हामीले यो तालिकालाई सजिलैसँग परिभाषित गर्न सक्छौं। अब भाइ बहिनीहरू हेर्नुहोस्, तेस्रो प्रश्न कति सजिलो प्रश्न छ। मेन्डेलिफको पेरियोडिक नियम लेख्नुहोस्। हाम्रो 2 वटा प्रश्नहरू भेरी इम्पोर्टेन्ट भाइ बहिनीहरू। पहिलो पनि आधुनिक पेरियोडिक नियम लेख्नुहोस्, यो पनि, र मेन्डेलिफको पेरियोडिक नियम। यसमा एउटा कुरा मात्र, एउटा संख्या र भार भन्ने शब्दलाई मात्रै हामीले
फेरबदल गर्ने हो भने त्यो हामीले दुवै नियम एउटालाई पढ्यो भने आधुनिक पिरियोडिक नियमलाई पढ्यो भने अर्को तेस्रो जुन प्रश्न छ मेन्डलिफको पिरियोडिक नियम त्यसको उत्तर पनि हामी सजिलैसँग लेख्न सक्छौँ। र भाइ बहिनीहरू हाम्रो तत्त्वहरूको भौतिक तथा रासायनिक गुणहरू तिनीहरूको पारमाणविक भारको कार्यस्वरूप हुन्छन्। यो हामीले मात्र यसमा के मात्र परमाणविक संख्याको ठाउँमा हामीले परमाणविक भार भनेर लेख्यौँ भने यसको उत्तर पुरा हुन्छ। र यो मेन्डलिफको पिरियोडिक नियम बनाएको मेन्डलिफले हो भने अर्को पनि म फेरि भनिदिन चाहन्छु भाइ बहिनीहरूलाई, आधुनिक पिरियोडिक नियम बनाएको फेरि हेनरी मोसले। यो नबिर्सिनु होला, कहिलेकाहीँ हेनरी मोसलेको नियम लेख्नुहोस् भनेर पनि आउँछ। यसपछि भाइ बहिनीहरू अब आयो चौथो प्रश्न, अति नै सजिलो प्रश्न। पिरियड भनेको के हो? पिरियड भनेको के हो? यो समान गुण भएका तत्त्वहरूलाई तेर्सो लहरहरूमा राखेर बनाइएको पिरियडलाई समान पेरियोडिक तालिकामा फरक गुण भएका तत्त्वहरू रहने लहरलाई पिरियड भनेर भनिन्छ। यसरी अब यसपछि आयो हाम्रो पाँचौं प्रश्न। आधुनिक पेरियोडिक तालिकामा अल्काली धातुलाई कुन समूहमा राखिएको छ? ल भाइ बहिनीहरू यो त झन् अति सजिलो प्रश्न छ। यो हाम्रो अल्काली जुन धातु छ यो 1A समूह र यस ब्लकमा राखिएको छ। यो हामीले पाठ पढ्दाखेरि हामीले पढिसकेका छौँ, त्यसकारण यसका लागि हामी यति मात्र लेख्दै हामी पुग्छ। अब भाइ बहिनीहरू हाम्रो आठौं पाठ आयो। यो आठौं पाठ अथवा रसायन विज्ञानको दोस्रो पाठ रहेको छ रासायनिक प्रतिक्रिया। रासायनिक प्रतिक्रियामा हाम्रो पहिलो प्रश्न छ संयोजन प्रतिक्रिया केलाई भनिन्छ? हेर्नुस् भाइ बहिनीहरू, संयोजन भन्ने शब्दमा यसको उत्तर लेखेको छ। संयोजन भनेको के हो त? संयोग, जोडिनु, जोडेर बन्नु। त्यसकारण यसको प्रश्नबाटै हामीले उत्तर खोज्न सक्छौँ। र दुई वा दुई भन्दा बढी तत्त्व वा यौगिकहरू, दुई वा दुई भन्दा बढी तत्त्व वा यौगिकहरू मिलेर एउटा मात्र यौगिक बन्ने प्रतिक्रियालाई संयोजन प्रतिक्रिया भनिन्छ। र यसरी हामी यसको उत्तर सजिलै लेख्न सक्छौँ। यसका उदाहरणहरू यसमा लेख्न आवश्यक छैन, किनभने उदाहरण लेख्न यसमा भनेको छैन, परिभाषा मात्रै भनेको भएर र हामीले यसको परिभाषा लेख्ने हामी अनावश्यक समय खर्च गर्न हुन्न भाइ बहिनीहरू। अब दोस्रो प्रश्नतिर जाउँ भाइ बहिनीहरू। विच्छेदन प्रतिक्रियाको एउटा उदाहरण दिनुहोस्। अति नै सजिलो विच्छेदन प्रतिक्रियाको उदाहरण। यसमा पनि हाम्रो थोरै यसको उत्तरको थोरै अंश यसैमा लुकेको छ। विच्छेदन भनेको के हो भने विच्छेदन प्रतिक्रिया भनेको एउटा यौगिक दुई अथवा दुई भन्दा बढी तत्त्व अथवा यौगिकहरूमा टुक्रिने प्रक्रियालाई विच्छेदन प्रतिक्रिया भनिन्छ। अब भाइ बहिनीहरू यसको उदाहरण सोधेको छ, त्यसकारण यसको उदाहरण पनि हामीले यसको उदाहरण लेख्ने हो। CaCO3 यसलाई हामीले ताप दियौँ भने क्याल्सियम कार्बोनेट, यसलाई हामीले ताप दियौँ भने यो क्याल्सियम अक्साइड प्लस कार्बन डाइअक्साइडमा छुट्टिन्छ। हेर्नुहोस् भाइ बहिनीहरू, विच्छेदन भयो, यो एउटा यौगिक कति दुईवटा यौगिकमा परिणत भयो। यसरी अब गएर आयो हाम्रो चौथो प्रश्न। रासायनिक प्रतिक्रियाको दर कुन कुन कुरामा भर पर्छ? रासायनिक प्रतिक्रियाको दर कुन कुन कुरामा भर पर्छ? अब रासायनिक प्रतिक्रियाको दर भनेको के हो भने रासायनिक प्रतिक्रिया सब पुरा हुनको लागि लाग्ने समय,
त्यो रासायनिक प्रतिक्रिया पुरा हुनका लागि लाग्ने समय के कुराहरूमा भर पर्छ त भन्ने कुरामा हेर्नुस् भाइ बहिनीहरू, कहिलेकाहीँ के हुन्छ भने हाम्रो रासायनिक प्रतिक्रिया हुनका लागि केही विशेष अवस्थाहरू चाहिन्छ। जस्तै भर्खरै मैले लेखेको थिएँ क्याल्सियम कार्बोनेट त्यसलाई टुक्रिनका लागि पनि तापको आवश्यकता परेको थियो। त्यसै गरेर कुनै रासायनिक प्रतिक्रिया हुनका लागि तापको आवश्यकता पर्छ, कुनै रासायनिक प्रतिक्रिया फेरि प्रकाश नभई हुँदैन र कुनै रासायनिक प्रतिक्रियाका लागि उत्प्रेरकको आवश्यकता पर्छ। त्यसकारण यहाँ कुनै दुईवटा कुन कुराहरूमा भर पर्छ भन्दा हाम्रो के छ त भने दुईवटा मात्रै लेख्ने हो लेख्नलाई, तर हामी यहाँ एउटा उत्प्रेरक, कुनै रासायनिक प्रतिक्रिया उत्प्रेरक नभई हुँदैन, कुनै रासायनिक प्रतिक्रिया ताप नभई हुँदैन, कुनै रासायनिक प्रतिक्रिया प्रकाश नभई हुँदैन, कुनै रासायनिक प्रतिक्रिया हुनका लागि गोल अवस्था चाहिन्छ। यसरी भाइ बहिनीहरू यी मध्ये तपाईहरूले कुनै दुईवटा मात्र लेखे पुग्छ। यसरी भाइ बहिनीहरू यसको उत्तर हामी यसरी लेख्न सक्छौँ। अब रासायनिक समीकरणको एउटा सीमितता, ल हेर्नुहोस् भाइ बहिनीहरू, सीमितता भन्ने शब्द हामी यो पाठमा पढिसकेछौँ। सीमितता भनेको के हो भने लिमिटेसन। जस्तै हामीले अघि क्याल्सियम कार्बोनेट लेख्यौँ, क्याल्सियम कार्बोनेटलाई ताप दियौँ भने के बन्छ त क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइड बन्छ। यसमा हेर्दाखेरि के कुराहरू हामीले यसमा सीमितता भनेको लिमिटेसन, जानकारी दिन नसक्ने कुराहरू। अब यसमा जानकारी दिन सक्ने कुराहरू त के छन् त भन्दा क्याल्सियम कार्बोनेट टुक्रिन्छ क्याल्सियम अक्साइड र कार्बन डाइअक्साइडमा, र यसमा के कुराहरू ध्यान नदिने कुराहरू, यसमा हाम्रो के कुराहरूको जानकारी नपाइने कुराहरू छ त भनेर भन्दाखेरि यसमा जस्तै यो क्याल्सियम कार्बोनेट लाई ताप दिने हो भने रासायनिक प्रतिक्रिया हुँदा यो विस्फोटक हुन्छ कि हुँदैन, यो चाहिँ कतिको पोइजनस छ यसमा भन्ने कुराहरू यसमा थाहा हुँदैन। त्यसकारण कुनै एउटा मात्र सीमितता भनेछ हामीले के मात्र लेखौँ भने यो रासायनिक प्रतिक्रिया हुँदा विस्फोटक हुन्छ कि नै भन्ने कुराको जानकारी दिन्न, अथवा त्यो एउटा सीमितता हो, यसको जानकारी नदिने कुरा। अब भाइ बहिनीहरू समयलाई थोरै ख्याल गरौँ। अब अर्को पाठ हाम्रो रहेको छ पाठ 9 अथवा रसायन विज्ञानको तेस्रो पाठ। र एउटा कुरा म फेरि भन्न चाहे भाइ बहिनीहरू, रसायन विज्ञानबाट ग्रुप ए का क्वेसनहरू 4 मार्क्सको क्वेसन आउँछ, 4वटा प्रश्नहरू आउने गर्छन्, त्यो कुरा पनि ध्यान दिनु होला। यसरी अब अणुसूत्र सहित एउटा क्षारको नाम लेख्नुहोस्। कति सजिलो भाइ बहिनीहरू। र यसमा एउटा कुरा म ध्यान दिनुपर्छ भाइ बहिनीहरू, अणुसूत्र सहित एउटा क्षारको नाम भनेर भनेको छ, यसमा नाम मात्रै लेखेर पुग्दैन। क्षारहरू त थुप्रै हुन्छन् भाइ बहिनीहरू, हामीलाई थाहा छ सोडियम अक्साइड, सोडियम हाइड्रोक्साइड। मानव हामीले यहाँ सोडियम अक्साइड भनेर र यो क्षारको नाम लेख्यौँ। भनेर यतिले मात्र हाम्रो उत्तर पुग्दैन। के लेख्नु पर्यो त पहिला अणुसूत्र सहित भनेर प्रश्नमा प्रश्नै दिएको छ, त्यसकारण अणुसूत्र यसमा अवश्य लेख्नु पर्यो। के लेख्ने भने अणुसूत्र सहित एउटा क्षारको नाम निम्न प्रकार छ भनेर सोडियम अक्साइड लेख्ने, ब्रेकेटमा फेरि यसको अणुसूत्र Na2O। यसरी हामीले यसको उत्तर लेख्न सक्छौँ। अब भाइ बहिनीहरू अर्को प्रश्न छ, अम्लको परिभाषा दिनुहोस्, अम्लको परिभाषा लेख्नुहोस् भनेर भनेको छ। यसरी अम्लको परिभाषा त झन् अति नै सजिलो, घोल अवस्थामा H+ आयन दिने पदार्थलाई, के त घोल अवस्थामा H+ आयन दिने पदार्थलाई अम्ल भनेर भनिन्छ। यसमा अरू उदाहरण सोधेको छैन, त्यसकारण परिभाषा एक लाइनमै हामीले उत्तर टुङ्ग्याउने हो। अब अर्को प्रश्न छ यसै गरी, अल्काली भनेको के हो?
यो त झनै सजिलो छ भाइ बहिनीहरू। हामीलाई यो थाहा हुनभन्दा पहिला एउटा के थाहा हुनुपर्छ भने क्षार भनेको के हो त? क्षार भनेको के हो भने भाइ बहिनीहरू, धातुका अक्साइड वा हाइड्रोक्साइडलाई क्षार भनिन्छ। अब क्षार हामीले जानिसकेपछि यो के हो भने पानीमा घुलनशील हुने क्षारलाई अल्काली भनिन्छ। यति मात्र लेख्ने हो भाइ बहिनी, पानीमा घुलनशील हुने क्षारलाई अल्काली भनिन्छ। यसै गरेर भाइ बहिनी अर्को प्रश्नतिर हामी जाउँ। तटस्थ लवणको एउटा उदाहरण दिनुहोस्। यसरी अब तटस्थ भनेको कस्तो त? न्यूट्रल साल्ट, जसमा अम्ल को अम्लीय गुण पनि नहोस्, त्यसपछि क्षारीय गुण पनि त्यसमा नहोस्। र यो तटस्थ लवण कसरी बन्छ भने कडा अम्ल र कडा क्षार बीच प्रतिक्रिया अथवा नरम अम्ल र नरम क्षार बीचमा प्रतिक्रिया भयो भने यो बन्छ। यहाँ तटस्थ लवणको एउटा उदाहरण दिनुहोस् भनेपछि एउटा मात्र सोधेको छ। यो हामीले के लेख्न सक्छौँ भने NaCl एउटा भयो, अर्को K2SO4। यो मध्ये एउटा सोधेछ भाइ बहिनीहरू, तपाईहरुले एउटा जुन लेखे पनि भयो, NaCl लेखे पनि भयो, K2SO4 लेखे पनि भयो। यसरी भाइ बहिनीहरू अर्को प्रश्न छ हाम्रो 5 नम्बरको प्रश्न, निराकरण प्रतिक्रिया। निराकरण भनेपछि के भयो होला त? केही न केही त्यहाँबाट निराकरण हुनु, हराउनु भन्ने अर्थ यसको निराकरणको बुझ्नुपर्छ। त्यसकारण अब यसको हामीले परिभाषा लेख्दा कसरी लेख्ने त? अम्ल र क्षार बीच रासायनिक प्रतिक्रिया भई लवण र पानी दिने प्रतिक्रियालाई निराकरण प्रतिक्रिया भनिन्छ। र भाइ बहिनीहरू यो यसमा निराकरण प्रतिक्रियामा के हुन्छ भने क्षारले अम्लको अम्लीय गुण र अम्लले क्षारको क्षारीय गुणलाई निराकरण गर्छ। त्यसकारण यसलाई निराकरण प्रतिक्रिया अथवा अम्ल क्षार प्रतिक्रिया पनि भनिन्छ। ल भाइ बहिनीहरू यो पाठको मैले बारम्बार भनिरहेको छु, यो नमुना मात्रै हो। प्रत्येक पाठका 5वटा प्रश्नहरू, यसै गरी हामी धेरै प्रश्नहरू यसबाट निकालेर पाठबाट हामी त्यसको उत्तरहरू हामी लेख्न सक्छौँ। कसरी लेख्ने भन्ने कुराको यहाँ थोरै जानकारी मात्रै हो। र भाइ बहिनीहरू अब अर्को पाठ आयो, यो थोरै नमुनाका लागि मैले यसबाट पनि केही ग्यासहरू भन्ने पाठबाट पनि मैले 5वटा प्रश्न लिएर आएको छु। यो हेर्नुहोस् भाइ बहिनीहरू, कार्बन डाइअक्साइड, दुईवटा ग्यास छन् हाम्रो। दुईवटा ग्यास मध्ये एउटा कार्बन डाइअक्साइड, अर्को एमोनिया। र हामीले कक्षामा दुवै ग्यासको बारेमा पढिसकेछौँ र केही कुराहरू यहाँ अब मैले प्रश्नको आधारमा केही कुराहरू भन्न गइरहेको छु। यहाँ प्रश्नहरू लिएर आएको छु। कार्बन डाइअक्साइड ग्यासका कुनै दुईवटा भौतिक गुणहरू भन्नुहोस् भन्दा कति सजिलो भाइ बहिनीहरू। हामीले कार्बन डाइअक्साइड ग्यास प्रयोगशालामा बनाउँदा पनि के गरेका थियौँ त? ग्यास जारलाई हामीले ठाडो पारेर राखेका थियौँ, किनभने त्यो ग्यास कस्तो हुन्छ त? हावाभन्दा गरुङ्गो हुन्छ। त्यसकारण हेर्नुहोस् भाइ बहिनी, यसको पहिलो पोइन्ट त के लेख्न सकिन्छ त? यो हावाभन्दा गरुङ्गो हुन्छ। अर्को, यो ग्यास रङ्गहीन र गन्धहीन हुन्छ। दुईवटा भौतिक गुण सोधेको छ, दुईवटा यही हो। त्यसै गरेर अब हाम्रो अर्को प्रश्न आयो, सुक्खा बरफ भनेको के हो? भाइ बहिनीहरू, बरफ भन्ने कुरा त हामीले सुनिरहेछौँ, तर सुक्खा बरफ भन्ने 10 कक्षाका विज्ञान विषयका विद्यार्थीले मात्र भन्न सक्छन्। किनभने उनीहरूले केही ग्यासहरूमा यो पढ्नु भएको छ भाइ बहिनीहरूले। त्यसकारण त्यो 10 कक्षाको भाइ बहिनीलाई यसको परिभाषा दिन केही गाह्रो हुँदैन। यसको परिभाषा अति नै सजिलो छ। CO2 लाई अथवा कार्बन डाइअक्साइडलाई -78 डिग्री सेल्सियस सम्म चिस्याउँदा बन्ने ठोस वस्तुलाई सुक्खा बरफ भनिन्छ। कति सजिलो हेर्नुहोस् भाइ बहिनीहरू, पानीलाई चिस्यायो भने बरफ बन्छ र कार्बन डाइअक्साइडलाई -78 डिग्री सेल्सियस सम्म चिस्यायो भने त्यो ठोस वस्तु बन्छ, जसलाई सुक्खा बरफ भनेर भनिन्छ। अब भाइ बहिनीहरू अर्को प्रश्न आयो, हेबर विधि भनेको के हो? यो हेबर विधि हामी
यही केही ग्यासहरुमा पढिसकेका छौं। अब यसलाई पनि हामीले कसरी डिफाइन गर्ने त भन्दा नाइट्रोजन र हाइड्रोजनको प्रतिक्रियाबाट अमोनिया बनाउने विधिलाई के भनिन्छ त? हेबर विधि भनिन्छ। यसमा भाइ बहिनीहरु नाइट्रोजन र हाइड्रोजन हेर्नुस् भाइ बहिनीहरु, नाइट्रोजन 1 भाग र 3 भाग हाम्रो हाइड्रोजन राखेर र जुन एमोनिया ग्यास बन्छ त्यो विधिलाई हामी हेबर विधि भनेर भनिन्छ। अब भाइ बहिनीहरु अर्को, अब एमोनिया ग्यासको दुईवटा भौतिक गुणहरु, यो पनि अति नै सजिलो छ। यो यसको उत्तर पनि हामी सजिलैसँग लेख्न सक्छौं। के हो भने पहिलो पोइन्ट यसमा लेख्न सकिन्छ, यो ग्यास चाहिँ रंगहीन हुन्छ तर यसको गन्ध चाहिँ स्मेल चाहिँ कस्तो हुन्छ? पिरो स्मेल आउँछ। गन्धहीन र यसको रंगहीन, सरी यसको यो पहिलो पोइन्टमा रंगहीन हुन्छ र यसको स्मेल कस्तो हुन्छ त? कडा गन्धवाला, कडा गन्ध हुन्छ यसको, हैन? त्यसकारण अब दोस्रो, यो ग्यास हावा भन्दा हलुङ्गो हुन्छ। यो ग्यास कस्तो हुन्छ त? हावा भन्दा हलुङ्गो हुन्छ। ल यसरी हामीले दुईवटा पोइन्ट चाहिँ सजिलैसँग लेख्न सक्छौं। अब भाइ बहिनीहरु एमोनियाको एउटा उपयोगिता, यो उपयोगिता त यसको धेरै छन् तर एउटा मात्र सोधेको छ, त्यसकारण हामीले यसको उत्तर के लेखौं भने के लेख्न सक्छौं भने अमोनियालाई हाम्रो रासायनिक मल बनाउनका लागि प्रयोग गरिन्छ। ल भाइ बहिनीहरु यसबाट यो केही ग्यासबाट हाम्रो 5वटा प्रश्नहरु भयो। अब अर्को पाठबाट पनि यसै गरेर अर्को पाठ रहेको छ हाम्रो धातुहरू, र यो धातुहरूबाट पनि 5वटा प्रश्नहरु म लिएर आएको छु। यो धातु पाठमा थोरै ध्यान दिन पर्ने कुराहरू हुन्छ भाइ बहिनीहरु। यहाँ हेर्नुहोस्, हाम्रो फलामका दुईवटा धाउहरूको नाम लेख्नुहोस् भनेको छ भाइ बहिनीहरु। अब के छ भने यो पुरै उत्तर यसको लेख्नु पर्छ। म यहाँ फलामको दुईवटा धाउहरूको नाम निम्न प्रकार छ। यसरी पहिलोमा हामीले लेख्ने यो हेमाटाइट। यो हेमाटाइट हुन त 5वटा धाउहरू पढ्नु भएको छ भाइ बहिनीहरुले, तर यो हेमाटाइट लेख्न चाहिँ हामीले बिर्सिनुहुन्न किनभने यसबाट बढी मात्रामा हाम्रो फलाम पाइन्छ। र दोस्रो रहेको छ म्याग्नेटाइट। ल भाइ बहिनी यससँग मैले एउटा कुरा अझै भन्छु, यदि यसमा यति मात्र लेख्नु भयो भने यसको उत्तर पूरा हुँदैन। यसको हामीले अणुसूत्र पनि लेख्नु पर्छ। हेमाटाइटको अणुसूत्र हो Fe2O3 हो भने हाम्रो म्याग्नेटाइटको अणुसूत्र हो Fe3O4। यसरी हामीले यो अणुसूत्र पनि यसमा लेख्नुपर्ने हुन्छ, बल्ल हाम्रो पुरै मार्क्स आउँछ। अब यसपछि अर्को प्रश्नतिर जाउँ भाइ बहिनीहरु। अर्को प्रश्न रहेको छ एल्युमिनियमको दुईवटा भौतिक गुणहरु लेख्नुहोस्। ल भाइहरु यो त भाइ बहिनीहरु यो त सारै सजिलो छ विद्यार्थी भाइ बहिनीहरु। यो एउटा पहिलो गुणमा हामीले लेख्न सक्छौं यो सेतो धातु हो, देख्दा यसको रङ चाहिँ सेतो हुन्छ भने अर्को पोइन्ट हुन त धेरै यसमा यो हलुङ्गो हुन्छ लेख्न सक्छौं, जसबाट हाम्रो हवाईजहाजका पाताहरू बनाउन सकिन्छ। तर पनि धातुहरूको उपयोगिता लेख्दा एउटा पोइन्ट हामी छुटाउन हुन्न भाइ बहिनीहरु। जुन सबै धातुहरूमा प्रयोग हुन्छ त्यो के हो भने मलेबल र डक्टाइल।
यो के भने अल्मुनियम कस्तो हुन्छ, मलिएबल हुन्छ र डक्टाइल हुन्छ। र यो मलिएबल भन्ने हामी कक्षामा पढिसकेछौँ, भाइ बहिनीहरूलाई थाहा छ। त्यो भनेको मलिएबल भनेको के हो भने यसलाई पिटेर पाता जस्तो बनाउन सकिन्छ भने डक्टाइल भनेको यसलाई तन्काएर यसलाई तानेर तार जस्तो लामो बनाउन सकिन्छ। ल यसरी अब यसको उपयोगिता हामी लेख्न सक्छौँ। भाइ बहिनीहरू अब अर्को प्रश्नतिर जाउँ। चौथो नम्बरको प्रश्न रहेको छ पेरियोडिक तालिकामा चाँदीको स्थान लेख्नुहोस्। र पेरियोडिक तालिकामा चाँदीको स्थान लेख्नुहोस् भनेर भनेको छ। यसमा चाहिँ हाम्रो चाँदी पर्छ समूह 1B मा पर्छ। त्यसपछि गरौँ र यो पिरियड, यो यसको पिरियड, हाम्रो पिरियड यसको 5th पिरियडमा पर्छ। र यसको ब्लक भनेको हाम्रो कुन ब्लक हो त? डी ब्लक हो। अब भाइ बहिनीहरू अब अर्को प्रश्नतिर हामी जाउँ। सुनको विशिष्ट घनत्व लेख्नुहोस्। र सुनको विशिष्ट घनत्व हामीलाई थाहा छ भाइ बहिनीहरू, हामी 5वटै धातुहरूको विशिष्ट घनत्व हामीले पढ्नुपर्छ। र सुनको विशिष्ट घनत्व भनेको हाम्रो 19.3 हो। यो हामी ध्यान राख्नु होला। अब त्यसपछि अब अर्को पाठतिर हामी जाउँ। अर्को पाठतिर जाँदा अर्को पाठ रहेको छ हाइड्रोकार्बन र यसका यौगिकहरू। हाइड्रोकार्बन भनेको के हो त? हाइड्रोकार्बन भनेको के हो? यसको नाममा नै हाम्रो उत्तर लुकेको छ। हाइड्रोकार्बन भनेको के हो भने हाइड्रोजन र कार्बन बाट बनेको यौगिकलाई हाइड्रोकार्बन भनिन्छ। हाइड्रोजन र कार्बनबाट बनेको यौगिकलाई हाइड्रोकार्बन भनिन्छ। अब यसपछि दोस्रो प्रश्न हाम्रो रहेको छ फङ्सनल ग्रुप भनेको के हो त? फङ्सनल ग्रुप भनेको भाइ बहिनीहरू कुनै पनि हाइड्रोकार्बनको भौतिक तथा रासायनिक गुण निर्धारण गर्ने समूहलाई, कुनै पनि हाइड्रोकार्बनको भौतिक तथा रासायनिक गुण निर्धारण गर्ने समूहलाई फङ्सनल ग्रुप भनेर भनिन्छ। र यहाँ हेर्नुहोस् भाइ बहिनीहरू CH4 लाई हामीले यसबाट एउटा H विस्थापन गरेर OH राख्यौं भने यो के बन्न जान्छ त? CH3OH। अब हेर्नुहोस् भाइ बहिनीहरू यसमा पनि एउटा C छ, यसमा पनि एउटा C छ। अब यो जुन OH छ यसले गर्दा के हुन्छ त? CH4 का गुण र यसको गुण दुवैको गुण टोटली फरक हुन्छ। त्यसकारण यो फङ्सनल ग्रुप भनेको के रहेछ त भनेर भन्दाखेरि कुनै पनि हाइड्रोकार्बनको भौतिक तथा रासायनिक गुण निर्धारण गर्ने समूहलाई फङ्सनल ग्रुप भनेर भनिन्छ। त्यसै गरेर भाइ बहिनीहरू होमोलोगस श्रृङ्खला भनेको के हो? यो थोरै ध्यान दिनुपर्ने कुरा हो भाइ बहिनीहरू। होमोलोगस श्रृङ्खला भनेको एउटै समूहमा बाँध्न मिल्ने एउटै फङ्सनल ग्रुप भएका र प्रत्येक सदस्यमा CH2 ग्रुप बढी हुँदै गएको एउटा श्रृङ्खलालाई के भनिन्छ त? होमोलोगस श्रृङ्खला भनिन्छ। यसमा चाहिँ हाम्रो मिथेन, इथेन, प्रोपेन यीहरू पर्छन्। त्यसै गरेर भाइ बहिनीहरू अर्को हाम्रो प्रश्न आयो, चौथो प्रश्न IUPAC। यो यसको पूरा रूप लेख भनेर आएको छ। यो चाहिँ यसको इन्टरनेसनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री। यसरी हामीले IUPAC को पूरा रूप निम्न प्रकार छ भनेर लेख्ने पहिला। त्यसपछि
international union of pure and applied chemistry. अब भाइ बहिनीहरु हेर्नुस्, यहाँ आई पनि आयो, इन्टरनेशनल युनियन, पी पनि आयो, IUPAC। यसरी इन्टरनेशनल युनियन अफ प्योर एन्ड एप्लाइड केमिस्ट्री यसको फुल फर्म हुन्छ। पूरा रूप यसको लेख्नुपर्छ। अब पाँचौं प्रश्न छ, तल दिएको हाइड्रोकार्बन कुन प्रकारको, ल अति सजिलो भाइ बहिनीहरु, हाइड्रोकार्बन छुट्याउने एउटा तरिका मैले क्लासमा पनि भनेको थिएँ। हामीले बन्ड हेर्नुपर्छ। हाइड्रोकार्बन दुई प्रकारका हुन्छन्, सन्तृप्त हाइड्रोकार्बन र असन्तृप्त हाइड्रोकार्बन। यहाँ बन्डले हामीले सजिलैसँग यसमा छुट्याउन सकिन्छ। यहाँ हेर्नुस् भाइ बहिनीहरु, यहाँ दुईवटा बन्ड छ, दुईटा सी को बीचमा दुईवटा बन्ड छ र यो दुईवटा बन्ड भनेको के हो भने यो असन्तृप्त हाइड्रोकार्बन। दुईवटा बन्ड कहीँ देखियो भने हामीले के सिधै हामी लेख्न सक्छौं, यो असन्तृप्त हाइड्रोकार्बन भनेर यसलाई लेख्न सक्छौं। र भाइ बहिनीहरु यसै गरेर यो पाँचवटा प्रश्न हाम्रो यो हाइड्रोकार्बनबाट, हाइड्रोकार्बन तथा यसका यौगिकहरुबाट हामीले हेर्यौं। अब अर्को रहेको छ दैनिक जीवनमा प्रयोग हुने वस्तुहरु। दैनिक जीवनमा प्रयोग हुने वस्तुहरु को पनि पाँचवटा प्रश्नहरु। यो पाँचवटा प्रश्नहरुमा पहिलो प्रश्न, सिमेन्ट बनाउँदा प्रयोग हुने दुईवटा कच्चा पदार्थको नाम लेख्नुहोस्। यसमा पनि हामीले पहिला प्रश्नलाई जोड्दै सिमेन्ट बनाउने दुईवटा सिमेन्ट बनाउँदा प्रयोग हुने दुईवटा कच्चा पदार्थहरु भनेर के लेख्ने त, पहिलो विशेष प्रकारको माटो, विशेष प्रकारको माटो, अनि दोस्रो जिप्सम। यसरी हामीले यसको उत्तर लेख्न सकिन्छ। अब भाइ बहिनीहरु अर्को प्रश्नतिर जाउँ। साधारण काँच भनेको के हो? ल हेर्नुस् भाइ बहिनी, यो थोरै ध्यान दिन पर्ने कुरा छ। यो साधारण काँचमा के हुन्छ भने सिलिका, सोडियम कार्बोनेट, त्यसै गरेर क्याल्सियम कार्बोनेट र ग्लास पिसेसहरु मिलेर यो बनेको हुन्छ र यसको मात्रा कति हुन्छ भन्दा 50% यसमा रहेको छ सिलिका। पहिलो हैन। दोस्रो यसमा हुन्छ सोडियम कार्बोनेट। सोडियम कार्बोनेट हुन्छ हाम्रो 15% सोडियम कार्बोनेट। त्यसै गरेर भाइ बहिनीहरु 10% हुन्छ क्याल्सियम कार्बोनेट। क्याल्सियम कार्बोनेट हुन्छ भने 25% ग्लास पिसेस, काँचका टुक्राहरू। यति मिलेर बल्ल हाम्रो के बन्छ त, साधारण काँच भनेर भन्छ। यसै गरेर अब अर्को प्रश्नतिर हामी जाउँ। थर्मोप्लास्टिकका दुईवटा उदाहरण दिनुहोस्। यो त अति सजिलो छ भाइ बहिनीहरु। हाम्रो प्लास्टिक दुई प्रकारको हुन्छ, थर्मोप्लास्टिक र थर्मोसेटिङ प्लास्टिक। यहाँ मात्र के सोधेको छ त, थर्मोप्लास्टिक भनेर सोधेको छ। यो हाम्रो यसमा एउटा पोलिथिन लेख्न सकिन्छ, अर्को पीवीसी भनेर लेख्न सकिन्छ। यसको फुल फर्म लेख्न मन लाग्यो भने भाइ बहिनीहरु पोलिभिनाइल क्लोराइड पनि लेख्न सकिन्छ, नभए हामी पीवीसी र पोलिथिन भनेर लेखौं। यसरी अब हामी अर्को प्रश्नतिर जाउँ। रेसा भनेको के हो? रेसा भनेको भाइ बहिनीहरु लामो तन्किने गुण भएको धागो जस्तो वस्तुलाई, लामो तन्किने गुण भएको धागो जस्तो वस्तुलाई के भनिन्छ त, रेसा भनिन्छ। अब यो पाठको अन्तिम प्रश्न,
दुईवटा कीटनाशक औषधिको नाम लेख्नुहोस्। यसमा कीटनाशक औषधिहरू त धेरै छन् भाइ बहिनी, डिडिटी लेख्न सकियो, अनि त्यसपछि गएर हाम्रो बिएससी लेख्न सकियो, त्यसपछि एल्ड्रिन लेख्न सकियो। अब हजुरलाई जुन भाइ बहिनीहरूलाई जुन इच्छा लाग्छ त्यो लेख्न सकियो। अब फुल फर्म त सोधेको छैन, तर पनि फुल फर्म यसको सोध्यो भने पनि, फुल फर्म लेख्न मन लाग्यो भने पनि भाइ बहिनीहरू, डिडिटीको फुल फर्म हुन्छ डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन। के है चाहिँ भाइ बहिनीहरू? डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरोइथेन हुन्छ भने BHC को बेन्जिन हेक्साक्लोराइड भनेर यसरी लेख्न सक्छौँ। यो तीनवटा लेख्दैछु मैले, यहाँ दुईवटा सोधेको छ। यसै गरेर अब भाइ बहिनीहरू यो हाम्रो दैनिक जीवनमा पर्यो भने वस्तुहरूका प्रश्नहरू पनि सकिए। अब यो रसायन विज्ञानमा केही प्रश्नहरू भाइ बहिनीहरू नमुनाका लागि मात्र मैले लिएर आएको। भाइ बहिनीहरूले यसबाट केही फाइदा लिएर अरू प्रश्नहरू पनि निकालेर कसरी एन्सर लेख्न सकिन्छ भनेर पक्कै पनि प्र्याक्टिस गर्नुहुनेछ र राम्रो अङ्क ल्याउनुहुनेछ। ल भाइ बहिनीहरू समयलाई ख्याल गरेर परीक्षामा जान दिनु होला। र अब म अर्को क्लासमा यसपछिको क्षेत्र भनेको हाम्रो बायोलोजी अथवा जीव विज्ञान, त्यसबाट पनि म केही प्रश्नहरू भाइ बहिनीहरूलाई नमुनाको रूपमा लिएर आउनेछु। भाइ बहिनीहरूलाई त्यस्तो 10 कक्षाको विज्ञान विषयमा केही जिज्ञासा भए कमेन्ट गर्नु होला तल, त्यसको रिप्लाई म अवश्य पनि गर्नेछु। हस् त, धन्यवाद।